गलत गलत कारण तपाईको नेपालमा लोड सेडिङको ठूलो समस्या थियो हामी एउटा पुरानो मान्छे भएको नाताले हामीले यो नेपालमा के हाम्रो यो देशमा नेपाल देशमा कले के कति राम्रो काम र नराम्रो काम गरेका छ भन्ने कुरा बुझेका छौ नजिकबाट गरे बुझेका छौ नजिकबाट नियाली हेरेका छौ हैन त यसै सन्दर्भमा तपाईको चाहिँ नि कुलमान घिसिङ जिलाई नेकपा माओवादीको सरकारको पालामा जो प्रचण्ड जीले अथक प्रयास गरेर जुन ल्याउनु भयो त्यसपछि तपाईको चाहिँ नि नेपालमा लोड सेडिङबाट धेरै जनताले चाहिँ राहत पाएको हामीले महसुस गरेका छौ साथसाथै म नेपालगञ्जवासी हो अझ विशेष गरी भन्नु पर्दा तपाईको चाहिँ नि मलाई नेपालगञ्जमा मैले भोग्नु परेको है तपाई बिजुलीको चाहिँ बारेमा जुन मैले भोग्नु परेको थियो त्यो कुरा पनि अहिले हाम्रो नेपालगञ्ज पनि अहिले सहर चाहिँ सहर नै हो लोड सेडिङबाट मुक्त छ हामीले मिडियालाई पनि हेर्छौ कुलमान घिसिङ जिल्लालाई हटाउने जुन सरकार पक्ष भनौँ अथवा एन्टी पक्ष उहाँलाई नरुचाउने पक्षबाट जुन किसिमको प्रयास भएको छ त्यो ज्यादै निन्दनीय ज्यादै अशोभनीय ज्यादै नराम्रो छ म यसमा खेद प्रकट गर्दछु त्यो नराम्रो कुरा हो कुलमान घिसिङलाई हटाउनु हुँदैन त्यस्तो राम्रो व्यवस्थापक मान्छे हो त्यो उसलाई हटाउनु हुँदैन हटाउनु खोजेको हो कि थाहा छैन मलाई तर अहिलेको अवस्थामा हटाउनु चाहिँ यो अवस्थामा हटाउनु राम्रो होइन किनभने अब उनले चाहिँ गरेको कामलाई पनि हेर्नुपर्ने हुन्छ र उसको अवधि पनि अब लगभग सकिएको अवस्था छ र उनलाई लसम अन्तिम समयसम्म काम गर्न दिनु राम्रै हुन्छ यो त घोर अन्याय हो यो त्यो जुन चाहिँ त्यो विकासको काम गर्छ नि त्यसलाई त जसरी पनि सरकार राख्नै पर्छ नि त होइन सबै जनताको सपोर्ट त्यसैमा हुन्छ नि त होइन हामी त त्यो त्यसमा चाहिँ एकदम विरोधी छौँ असहमति छौँ कुलमान घिसिङलाई सरकारले हटाउन खोज्नुको कारण त होइन अब अवधिमा हट्ने होला उसले आफ्नो अवधिमा मात्रै हट्न त्यसरी हटाएर हट्ने होला होइन होला होइन हटाउनु राम्रो होइन